तपाईलाई स्वागत गर्न चाहन्छु फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा र आज म तपाईहरुलाई सिकाउन गइरहेको छु क्याट 6 केबल भनेको नेटको तार कसरी कनेक्सन गर्ने त हजुरहरुको घरमा वाइफाई कनेक्ट गर्नु भएको होला एउटा राउटरदेखि अर्को राउटरसम्म एक्सटर्नल एउटा वायर राखेर तपाईले लगिराख्नु भयो होला हैन त्यसको लागि त्यहाँनेरि तपाईलाई बिचमा मुसाले र्याक हान्छ होला हैन मुसाले तार काट्दिएर र्याक हान्दिरा हुन सक्छ हैन त्यस्तो बेलामा चाहिँ तपाईलाई अब यो एउटा सानो पनि एउटा थोरै पनि मिस्टेक भयो भने यो के हुन्छ कनेक्सन ब्रेक हुन्छ कनेक्सन ब्रेक हुँदाखेरि तपाईलाई गाह्रो भइरा होला त्यो गाह्रोलाई आज म सजिलो गराउन गइरहेको छु कृपया मेरो भिडियो लास्टसम्म हेर्नु होला तपाईलाई म आज क्याट 6 केबलको फुल क्लास दिनेछु यो सबैभन्दा पहिले म तपाईलाई एउटा इन्ट्रोडक्सन दिन गइरहेको छु कृपया यो चाहिँ हाम्रो यसलाई म उठाएर देखाएँ तपाईलाई यो भनेको हाम्रो क्ल्याम्पर वायर क्ल्याम्पर हैन त्यसपछि यो भनेको ब्लेड यो वायर ब्लेड हुन्छ अनि त्यसपछि यो हाम्रो वायर भइहाल्यो क्याट 6 केबल भन्छ यसको मार्केटमा तपाईले बजारमा गएर पसलमा किन्न जानु भो भने चाहिँ यसलाई क्याट 6 केबल भनेर लिनुस् है त्यसपछि तपाईको यो भयो वायर टेस्टर केबल टेस्टर है केबल टेस्टर यही लेखेको छ केबल टेस्टर यो चाहिँ केबलको कनेक्सन ठीक छ या छैन तपाईले कनेक्सन गरेको ठीक छ या छैन भनेर देखाउनको लागि चाहिँ यसले टेस्ट गर्नको लागि चाहिँ यसले तपाईलाई हेल्प गर्छ अब ढिला नगरिकन हामीले सुरु गर्छौं फर्स्ट अफ अल म तपाईलाई यो कसरी कनेक्सन गर्ने यसको भन्ने कुरा म सिकाउन गइरहेछु सबभन्दा पहिले त तपाईले यो ब्लेड ल्याउनुस् ब्लेड ल्याएर यो बाहिरको कोटेटलाई अलिकति के गर्नु यसलाई यसरी दबाउनुस् है ब्लेड ल्याइसकेपछि यसरी दबाइसकेपछि यसरी यहाँ राख्नुस् एक राउन्ड यसलाई घुमाइदिनुस् केही गर्नु परेन इजिली है के गाह्रो छैन हो त्यो आइसकेपछि तपाईको यहाँनेर भित्र एउटा दुईटा तीनटा चारवटा यो 4 पेयर भएर तपाईको चारवटा केबल छ हैन त्यसको बिचमा एउटा वायर सपोर्टर छ वायर सपोर्टरलाई के गर्नु भनेपछि यसकै क्ल्याम्परको सहायताले तपाईले के गर्न सक्नुहुन्छ यसलाई चट्ट यहाँनेर राख्नुस् यस्तै राख्नुस् है यो हाम्रो वायरहरुलाई कुनैलाई टच नहुने टच गराएर तर नकट्ने गरी राख्नुस् त्यसपछि थिच्नुस् इजिली है सजिलसँग भयो त्यसपछि तपाईले अब के गर्नुस् भने यो आठवटा कलरलाई हाम्रो के भन्छ RJ45 यो चाहिँ RJ45 है यसको नाम चाहिँ यो हामीले जुन कनेक्ट गर्ने हुन्छ यो चाहिँ RJ45 हो मसँग एउटा प्याकेट नै छ तर दुईटा भए तपाईलाई पुग्यो है अब यो RJ45 लाई कसरी कनेक्ट गर्ने त है कसरी कनेक्ट गर्ने भन्दा म तपाईलाई सिकाउँछु अब हेर्दै जानुस् म यो भन्दा पहिले तपाईलाई यो कसरी कनेक्ट गर्ने यसको जस युनिभर्सल नै भनौं न यो चाहिँ इन्टरनेसनलमा पनि त्यही नै कनेक्सन हुन्छ र नेपालमा पनि त्यही कनेक्सन नै हुन्छ एउटै कनेक्सन हुन्छ त्यसको लागि चाहिँ स्क्रिनमा तपाईलाई म एउटा सानो तपाईलाई पहिले सुरुमा वायरहरु कसरी कनेक्ट हुन्छ भनेर देखाउन गइरहेको छु देखिसक्नु भएको छ तपाईहरुले एउटा मैले स्क्रिनमा तपाईलाई यो उसको वायरको कनेक्सनको लागि चाहिँ उ देखाइसके त्यसपछि अब त्यहाँनेर के थियो भन्नुहुन्छ भने एउटा सुरुमा तपाईको के थियो व्हाइट ओरेन्ज है व्हाइट ओरेन्ज यसलाई यसरी लिनुस् यो वायरहरुलाई कसरी सजिलो हुन्छ नि तपाईको यसलाई सुरुमा तपाईले यसलाई सट्ट यसरी तान्नु भयो भने चाहिँ सजिलो हुन्छ कनेक्सन गर्न है यसरी लिनुस् त्यसपछि यसलाई सजिलो गराउनलाई यसरी लिनुस् अनि फर्स्ट अफ अल के गर्नुहुन्छ भने तपाईले यो वायरलाई के गर्नुस् भने यसरी लिनुस् पोजिसनमा के छ हाम्रो व्हाइट ओरेन्ज त्यसपछि ओरेन्ज हो त्यसपछि हाम्रो व्हाइट ग्रीन पछि के छ हाम्रो ब्लू है ब्लू भइसकेपछि हाम्रो व्हाइट एन्ड ब्लू
त्यस पछाडि हाम्रो के छ ग्रिन ग्रिन पछाडि हाम्रो के छ व्हाइट एन्ड ब्राउन व्हाइट ब्राउन पछि हाम्रो के छ फुल ब्राउन हो यति भइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई यस्तो मजासँग यसलाई एकछिन अलिकति यो तारै हुन्छ त्यसलाई यसरी लिनुहोस् त्यस लिइसके पछाडि यसलाई क्ल्याम्परको सहायताले इक्वल पेयरमा तपाईँले के गरिदिनुहोस् भने कट गरिदिनुहोस् है एकदम इक्वली हुनु पर्यो सजिलो हुन्छ इक्वली भयो भने हामीलाई कन्डिसन गर्न अनि यसको RJ45 यसको नाम के RJ45 हामीले RJ45 लाई कनेक्सन गर्ने बेला यहाँनिर लक हुन्छ हेर्नुहोस् है यो अलि राम्रो क्लियर देख्नुलाई यो लक हुन्छ है यो लक हुन्छ त्यहाँनिर यो उसलाई अड्डाउने ठाउँ हो केबललाई अनि त्यस पछाडि तपाईँ यता यसको भित्रपट्टि हेर्नुहुन्छ तपाईँले यो लाइनिङ देख्नुभयो यो कप्पर हो है यो कप्परमा के गर्ने यसलाई यतिकै छिराइदिने गर्ने यो जुन मैले भनेको थिएँ नि त्यो कलर कोडिङ जे छ यो त्यही कलर कोडिङ यसमा के गर्नु पर्यो हामीले छिराइदिनु पर्यो यसलाई मजासँग इक्वली तपाईँको हातले च्याप्पसम्म मात्र छिराउनुहोस् छिराइसके पछाडि यो छिर्यो आफ्नो आफ्नो ठाउँमा गएर बसिसके पछाडि यत्तिकै छोडिदिनुहोस् यसलाई त्यस पछाडि क्ल्याम्पर ल्याउनुहोस् एन्ड 8P भन्ने हुन्छ हेर्नु देख्न सक्नुहुन्छ 8P देख्नुभयो होइन 8P मा यो हाम्रो 8P को लागि चाहिँ यो 8वटा पेयरको लागि 8वटा वायरको लागि होइन त्यसपछि यसलाई मजाले छिराइदिनुहोस् यो भित्र अनि त्यसपछि यसलाई तल छ नि यसलाई क्ल्याम्परलाई मजाले के गर्नुहोस् थिच्नुहोस् आवाज आउँछ हेर्नुहोस् सुन्नुहोस् तपाईँले देखिसक्नु भएको छ यसरी हाम्रो क्ल्याम्प गरियो एउटा वायर अब त्यसै गरी हामीले फेरि अर्कोपट्टि पनि अघि सेम प्रोसेसमा हामीले के गरिदिने भनेपछि अर्को ठाउँमा पनि त अर्को ठाउँ एक ठाउँदेखि अर्को ठाउँ लानु छ नि तपाईँलाई अनि ठ्याक्क एक राउन्ड लाउनु चारवटा तानिदिनुहोस् आयो यो देखियो तार होइन हाम्रो कोटेड फालिसक्यो त्यस पछाडि अब फेरि बिचको लागि पनि तपाईँले त्यसै गरी गर्नुहोस् है यसरी चारवटा काटिदिनुहोस् त्यति गरिसके पछाडि तपाईँलाई फेरि तपाईँले के गर्नु पर्यो कलर कोड मिलाउनु पर्छ यसमा यो कलर कोड भनेको तपाईँको इन्टरनेसनलमा पनि यही नै कोड हो होइन हाम्रो नेपालमा पनि यही कोड नै युज हुन्छ है टेक्निकली कुराहरू सबै कुराहरू लगभग रिलेटेड टेक्निकली कुराहरू सबै इन्टरनेसनल नै रिलेटेड हुन्छन् सबै हामीले बाहिरको कुरा नै फलो गर्ने वास्तवमा त है फेरि अब तपाईँले हेर्न सक्नुहुन्छ है अब म यो अब त्यसपछि के थियो हाम्रो पहिले सुरुमा ओरेन्ज त्यसपछि ओरेन्ज एन्ड व्हाइट त्यसपछि ओरेन्ज फुल ओरेन्ज त्यस पछाडि ग्रिन एन्ड व्हाइट एन्ड ग्रिन अनि त्यस पछाडि हाम्रो फुल ब्लू पछि हाफ ब्लू एन्ड व्हाइट है मलाई अनि त्यस पछाडि हाम्रो फुल ग्रिन देख्न सक्नुहुन्छ हेर्नुहोस् मजाले त्यस पछाडि हाम्रो व्हाइट एन्ड ब्राउन त्यसपछि फुल ब्राउन एट लास्ट यसलाई म तपाईँले एउटा कुरा पनि भन्न पाइरहेको छु के भने पछाडि हाम्रो POV क्यामेरामा चाहिँ के हुन्छ भने हामीले यो तपाईँको लास्टको व्हाइट ब्राउन र ब्राउनलाई चाहिँ हामीले नजोड्दा RJ45 मा नजोड्दा पनि हुन्छ रिजन के भन्छ एउटा हामीले पावर दिन पनि मिल्छ है POV मा यो कुरा याद गरिराख्नुलाई हाम्रो टेक्निसियन मित्रहरू कोही हुनुहुन्छ भने है त्यो हुन्छ अब हाम्रो उसको लागि चाहिँ हामीले एउटा RJ45 को लागि हामीले के राउटरमा जोड्दैछौँ भने चाहिँ यो जस्तो गर्नु मैले जस्तो गरेको छु त्यस्तै गर्नु होला अरू केही पनि नगर्नु होला है मिलाएको छ कि एकचोटि फेरि दोहोऱ्याएर चेक गर्नुहोस् ओरेन्ज एन्ड व्हाइट फुल ओरेन्ज त्यस पछाडि ग्रिन एन्ड व्हाइट फुल ब्लू त्यस पछाडि ब्लू एन्ड व्हाइट अनि त्यस पछाडि फुल ग्रिन त्यसपछि ब्राउन एन्ड व्हाइट अनि त्यसपछि फुल ब्राउन यसलाई फेरि अघिको जस्तै बराबरमा काटिदिनुहोस्
ल त्यस पछाडि यसलाई के गरिदिनुहोस्, यसलाई अघिको जस्तै गरी यसमा मजाले छिराइदिनुहोस्। छिराइसकेपछि मजाले एकचोटि ठेलिदिनुहोस् पनि है। लुज हुनसक्छ, कनेक्सन मिस्टेक हुनसक्छ, नछुइएको नि हुनसक्छ। आफ्टर द्याट तपाईँले के गर्नु पऱ्यो भने यसमा 8P मा लगेर मजाले के गरिदिनुहोस्, थिचिदिनुहोस् है। त्यति गरिसके पछाडि तपाईँले यसलाई के गर्नुहोस् भनेपछि निकालिदिनुहोस्। निकालिसक्नुभयो। अब त्यसै हामीले के गरेछ, दुईतिर जोडिसक्यो। जोडिसके पछाडि अब हामीले के गर्छौँ, केबल टेस्टरले के गर्छौँ, हामीले एकचोटि टेस्ट गरेर हेर्छौँ हाम्रो कनेक्सन ठिक छ या ठिक छैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर तपाईँको 8 को लागि चाहिँ छ त्यसमा छिराइदिनुहोस् हो। यसमा पनि के छ, यसमा यता छ, यसमा नै छिराइदिनुहोस्। छिराइसकेपछि यसले के गर्छ भने तपाईँको कनेक्सन रङ अर राइट भन्ने कुरा छुट्याइदिन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु चाहिँ यसलाई अन गर्नु पर्यो हो। तपाईँको रङ छ कि राइट छ भन्ने कुरा यहीँबाट हामीले हेर्न सकिन्छ। तपाईँको 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 8 सिरियल वाइज आछ भने हाम्रो कनेक्सन ठिक छ। अदरवाइज तपाईँको कुनै कुनै ठाउँमा छैन, कुनै ठाउँमा जस्तै 1 2 बोल्यो अनि 3 नबोलिकन 4 बोल्यो अनि 5 नबोलिकन 6 बोल्यो अनि 7 8 बोल्यो भने चाहिँ तपाईँको त्यो 5 र 3 चाहिँ ठिक छैन भन्ने बुझिन्छ। त्यसको कनेक्सन चाहिँ जुन हामीले अघि पियरमा जोड्यो नि, जुन हामीले 8वटा कलर बनाएर जोडेको थियो नि, त्यो मिलेन भन्न पुग्छ क्या। त्यो हाम्रो के हुन्छ RJ45मा यो छिराउने बेला RJ45 कस्तो हुन्छ भने तपाईँको यस्तो हुन्छ क्या, 8 छिराउने बेलामा यसको बस्ने ठाउँमा यतापट्टि नछिरे यतापट्टि हाम्रो सुरुमा चाहिँ यो हातले नै अलिकति गाह्रो पर्छ है छिराउनलाई चाहिँ। त्यो चाहिँ अलिकति मिलाएर गर्नुहोस्।